जुन ढंगले सुन आएको छ त्यो हेर्दा त मालिक सानोतिनो मालिक त होइन धेरै ठूलो मालिक जस्तो लागेको छ अब यो धेरै ठूलो मालिक देख्नेबित्तिकै फेरि अर्को फाइल खोल्नतिर लाग्ने हो कि मलाई कता कता शंका आएको छ जुनसुकै राजनीतिक पार्टीको होस् जुनसुकै परिवार र घरानाको होस् जुनसुकैको नाता सम्बन्ध होस् जुनसुकैको साथी संगी होस् जुनसुकैले पैसा दिएर आफ्नो धानेको होस् ती कसैसँग सरकारलाई मतलब छैन टाइटल स्पोन्सर स्टार प्राली धनगढी सबै तह र क्षेत्रका तयारी कक्षाका लागि स्थान कैलाली पुल धनगढी फोन नम्बर 9854853000 स्पोन्सर बाइ समरबर्न पुस्तक पसल हसनपुर धनगढी सम्पूर्ण अनलाइन फारम भरिने धनगढीको सबैभन्दा विश्वसनीय स्थान चुवाई पुस्तक पसल एलएन चोक धनगढी विगत 3 दशकदेखि सेवा दिँदै आएको सबै तहका पाठ्य पुस्तक गाइड र गेस्ट पेपर पाइने स्थान दाहाल पुस्तक पसल बैयाबेडी धनगढी बोर्डिङ तथा सरकारी विद्यालयका पाठ्य पुस्तकको थोक तथा खुद्रा विक्रेता लक्ष्मी एडभर्टाइजिङ एन्ड फ्लेक्स प्रिन्ट एलएन चोक धनगढी सरकारले गर्न सकेको रहेछ राम्रै गरेछ भने सरकारलाई धन्यवाद दिनको लागि हामी तयार भएर बसेका छौँ तर गर्न सकेनछ भने पनि नेपाली जनताले 2084 हामीलाई कम्तीमा त्यति ठाउँसम्म पुर्याउन् जहाँ पुगेर हामीले एकल सरकार बनाउन सकौँ हाम्रो नेतृत्वको सरकार बन्न सकोस् र त्यस पछाडि बचाउनु पर्ने लुकाउनु पर्ने न कोही मान्छे हामीसँग छन् न कुनै काण्ड हामीसँग छ हरेक मान्छे र हरेक काण्डको गहिराईसम्म पुग्ने क्षमता बोकेर आउँछ अन्त्यमा पार्टीलाई हामीले यो 4 वर्षमा अत्यन्त व्यवस्थित ढङ्गले अगाडि लिएर जानुपर्नेछ त्यसको जिम्मेवारी तपाईँहरूको काँधमा छोडेको छु मैले अघि नै भनिहालेँ मलाई भक्तपुरप्रति विश्वास छ कयौँ ठाउँहरूमा पुग्नुपर्नेछ जहाँ हाम्रो पार्टी पुगेको छैन देशैभरि भ्रमण गर्नुपर्नेछ पार्टी सञ्चालनको जिम्मेवारी सङ्गठन विस्तार र निर्माणको जिम्मेवारी र संसदीय जिम्मेवारी लगायतका राष्ट्रिय अन्तर्राष्ट्रिय जिम्मेवारी तपाईँले मेरो काँधमा दिनुभएको छ म इमान्दारिताका साथ त्यो जिम्मेवारी पुरा गर्न आएको छु मेरो व्यक्तिगत माग मुद्दा केही पनि छैन मैले जनताको मागलाई नै आफ्नो माग र जनताको मुद्दालाई नै आफ्नो मुद्दा बनाएर हिँडेको छु हिजो सञ्चारकर्मी हुँदा तपाईँसँग गरेको वाचा मैले बिर्सिएको छैन हिजोका दिनमा सामाजिक न्यायका पक्षमा लड्दा अप्ठ्यारो परेका नागरिकको मद्दत गर्दा गरेका काम पर्याप्त नभएका कारणले एउटा क्यामेरा र माइक्रोफोनको ताकतले मात्र पर्याप्त नहुने भएको कारणले यो यात्रामा तपाईँहरूको साथ लिएर अगाडि आएको छु हिजो जुन इमानका साथ काम गरेको थिएँ त्यो इमानमा म कहीँ कतै डग्नेवाला छैन न म कसैसँग डराउनेवाला छु न म कसैसँग झुक्नेवाला छु न कसैले मलाई लोभ्याउन न किन्न सक्नेछ म तपाईँलाई यति विश्वास दिलाउन चाहन्छु उपस्थित महानुभावहरू अहिले हामी प्रतिपक्षमा एउटा भूमिका निर्वाह गरिरहेका छौँ एउटा नयाँ राजनीतिक दलका रूपमा यसको टिका टिप्पणी निरन्तर रूपमा भइरहेको यहाँहरूले थाहा पाइरहनु भएको छ हामी ती सबै टिका टिप्पणीहरूको जवाब दिन भ्याउने ठाउँमा छैनौँ किनकि हरेक टिका टिप्पणीको जवाब फर्काउन थालियो भने हामी हाम्रो मूल गन्तव्यमा पुग्नै सक्दैनौँ त्यसको जवाब हामी एकैपटक 2084 दिने तयारीमा छौँ एकमुष्ट जवाब खुद्रामा होइन अब हामी खुद्रामा जवाब दिन चाहँदैनौँ जुन ढङ्गले हाम्रा टिका टिप्पणीहरू भइरहेका छन् ती सम्पूर्ण टिका टिप्पणीहरूलाई हामीले मनमा सजाएर राखेका छौँ र चित्त बुझाएका छौँ कि जुन ढुङ्गा प्रहार भइरहेको छ एउटा वृक्षमाथि त्यो वृक्षमा फल लागेको हुनाले त ढुङ्गा हानिएको छ फल नलागेको वृक्ष भए कसले ढुङ्गा हान्थ्यो र आज मबाट सुरु भएको आक्रमण हाम्रा सांसदहरू र हाम्रा पार्टीका साथीहरूमा तारो बनाउँदै अगाडि बढेको छ म चित्त बुझाउँछु र भन्छु राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यस्ता 101 नेताहरू छन् कतिलाई हानेर भ्याउनुहुन्छ कतिलाई हानेर सक्नुहुन्छ हामी त अगाडि बढिसकेका छौँ जुन ढङ्गले पार्टी निर्माणको कामलाई अगाडि बढाएका छौँ देशैभरिबाट जुन जागरण देखिएको छ यो जागरण एउटा मान्छेका लागि होइन एउटा पार्टीका लागि होइन यो नेपाली जनताले स्वस्फूर्त रूपमा चाहेको इच्छा गरेको आन्दोलन हो यो एउटा यस्तो आन्दोलन हो जसले कुरूपता होइन सुन्दरता बोकेको छ यो आन्दोलन नेपाली जनताले आफूले सुरुवात गरेको आन्दोलन हो आन्दोलन भन्ने बित्तिकै क्रान्ति भन्ने बित्तिकै बडो डरलाग्दो सुनेर आउँछ तर हामीले गरेको यो क्रान्ति कहीँ कतै डरलाग्दो क्रान्ति छैन यो त स्वस्फूर्त रूपमा नेपाली जनताले
अलग पड़ा लोकतंत्र लाई मानेरा लोकतंत्र लाई विश्वास कर रहा नेपाल को संविधान लाई केंद्र में राखेर शुरू करेगा यो आंदोलन हो हमी यसले टुंगो में पुर्याएर जान्छौ हमी व्यवस्था प्रति वफादार रहँदै यस भित्रका केही शास्त्रीय स्वरूपमा हाम्रा प्रश्नहरु त छन् तर तिनलाई हामीले दुई तिहाई ल्याएको खण्डमा कुन ढंगले कहाँ कहाँ सुधार गर्नुपर्छ त्यसलाई हेर्दै जाउँला तर अहिले भने नेपाली जनताले लडेर रगत पसिना बगाएर ल्याएको यो व्यवस्था प्रति वफादार हुँदै अगाडि बढ्ने हामीले योजना बनाएका हौ म एउटा उदाहरण दिन चाहन्छु म व्यक्तिमा केन्द्रित भएर होइन आज कयौं मान्छेहरु भ्रष्टाचारको काण्डमा जेल गएका छन् सुरुवात भएको छ तपाई सम्झिनुहोस् त ती मानिसहरु जो अहिले जेलमा छन् के लोकतन्त्र ल्याउनका लागि तिनले योगदान दिएका थिएनन् र यो लोकतन्त्रका लागि तिनले जेल नेल भोगेका होइनन् र तर यो लोकतन्त्रमा यति ताकत छ कि जसले लडेर ल्याएको थियो त्यसलाई पनि थुन्न सक्छ यसको ताकतलाई हामीले नजरअन्दाज गर्न भएन आज यसका लागि योगदान दिने मान्छे मै नै हुँ मैले नै ल्याएको हो यो लोकतन्त्र भन्नेहरुलाई पनि लोकतन्त्र भित्र नै विधिको शासन कायम भयो भने तिनलाई पनि कानुनी दायरामा ल्याउन सक्ने ताकत यो व्यवस्थामा छ यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्न त दिउँ हामी यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने पक्षमा छौं राष्ट्रपा के हो यसको विचार के हो यसको सिद्धान्त के हो यसको नीति के हो भन्ने अनेक प्रश्नहरु आइरहेका छन् म यति भन्न चाहन्छु कि त्यो सिद्धान्त के सिद्धान्त जसको भारीले एउटा दललाई एउटा नेतालाई थिचिदिन्छ मिचिदिन्छ र एउटा दल अर्को दलसँग बिना सिद्धान्त बिना आदर्श मिलिदिन्छ र आफ्नो पार्टीको चुनाव चिन्ह हुँदा हुँदै अर्को चुनाव चिन्हमा भोट हाल भन्छ आफ्नो पार्टीको झण्डा हुँदा हुँदै अर्को झण्डामा भोट हाल भन्छ त्यो के विधि होला त्यो के सिद्धान्त होला त्यो के सिद्धान्त होला त्यो के विधि होला जसले नेतृत्व खराब हुँदा पनि त्यही पार्टीमा लागिरहनका लागि प्रेरित गर्छ के सिद्धान्त होला त्यो कम्तीमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा लाग्नु भएका तपाई महानुभावहरू यो पार्टीको सिद्धान्तको भारी तबसम्म मात्र बोक्नु होला जबसम्म तपाईँको कार्य गनाउँदैन हामी खराब भएका दिन सबभन्दा पहिला हामीलाई छोड्नु होला म यति तपाईँलाई भन्न चाहन्छु त्यति अधिकार लोकतन्त्रमा आम नागरिकको हुन्छ पार्टीको सुरक्षकको हुन्छ पार्टी सदस्यको हुन्छ हामीलाई तपाईको साथ आजीवनको हस्ताक्षर होइन तबसम्मको साथ हो जबसम्म हामी नीति अनुसार चल्दछौँ जबसम्म हामी विधि सम्मत हुन्छौँ जबसम्म इमानदारीका साथ हामी काम गर्नेछौँ इमान छोडेका दिन सबभन्दा पहिला तपाईँले हामीलाई छोड्नुपर्छ त्यसकारणले यो कुरा यहाँलाई म स्पष्ट पार्न चाहन्छु हाम्रो पुस्ताको राजनीतिज्ञले तपाईँलाई जिन्दगीभरि साथ दिनुहोस् भन्दैन हाम्रो पुस्ताको राजनीतिज्ञले तपाईँ कुनै राजनीतिक दलसँग आस्थावान हुनुहुन्छ भने आफ्नो दललाई चटक्कै माया मारेर बोकापुन्तुरो बोकेर तुरन्त घन्टी बजाउँदै दौड्नुहोस् भन्दैन तर हाम्रो पुस्ताको राजनीतिज्ञले यति चाहिँ भन्न सक्छ तपाईँ जुनसुकै राजनीतिक दलमा भए पनि असल मान्छेलाई चुन्नुहोला राम्रा मान्छेलाई भोट हाल्नुहोला किनकि आम मतदाताको हातमा कुनै पनि देशको भविष्य हुन्छ कुनै नेताको समक्षमा देशको भविष्य लुकेको हुँदैन जनताको विवेकमा देशको भविष्य लुकेको हुन्छ त्यसकारण हामी तपाईँको विवेकमा विश्वास गरेर राजनीतिक दल लिएर आएका छौँ त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आज पार्टी निर्माणको क्रममा विभिन्न समितिहरू पनि रहँदा नगर वडासम्म भइरहँदा हामीले यति कुरा ध्यान दिनुपर्छ कि यो यात्रामा हामीले कस्ता साथीहरूलाई जोडेर लग्यौँ कस्ता मानिसहरू हाम्रो साथमा छन् त्यसका आधारमा यो देशको भविष्य निर्धारण हुने हो एकपटक त मान्छेले एउटा जस्तो सुकै मान्छे आए पनि घन्टी बजाउँदै आउँदा ल ठिकै छ चिनेको त होइन केही होइन ल एकपटक त घन्टी होला राम्रै होला भनेर भोट हालिदिएला तर खराब मान्छे चुनेर हामीले पठायौँ भने देशको हालत त्यही हुनेछ जुन हालत तपाईँ हामीले अहिले देखिरहेका छौँ त्यसैले हामी असल नेतृत्वको खोजीमा जुटेका मानिसहरू हौँ मैले पार्टीभित्र विभिन्न जिम्मेवारी लिनुभएका साथीहरूलाई भन्नै पर्ने हुन्छ मैले यसभन्दा अगाडिको एउटा सभामा पनि भनेको थिएँ कि अहिले केही मानिसहरू अलिकति स्वार्थवश पनि पार्टीभित्र प्रवेश गरेको मैले थाहा पाएको छु हाम्रा लागि यो कति पेचिलो बन्छ होला सम्झनुहोस् त आज नेपाली जनताको आशा र भरोसा बनेर हामी अगाडि बढिरहँदा नयाँ दलका रूपमा नयाँ तरिकाले इमानका साथ अगाडि बढिरहँदा कहीँ कतै मुठभेड कहीँ कतै झैँ झगडा पदका लागि हानथाप भएको समाचार सुन्दाखेरि हाम्रो हृदय कति दुख्छ होला ती तमाम मानिसहरू जसले नयाँ पार्टीबाट नयाँ आशा र अपेक्षा गरेका छन् तिनको आशा र अपेक्षामा कति ठुलो चोट लाग्छ होला एकपटक सम्झिहेर्नुहोस् त
तर चिन्ता किन गर्न पर्दैन भने अन्य दलले जस्तो हामी न भ्रष्टाचारीलाई संरक्षण गर्छौं न गुण्डागर्दीहरूलाई पालेर राख्छौं हामी एक मिनेट पनि खर्च नगरी कारबाही गर्छौं हामी एक मिनेट पनि समय लगाउँदैनौं गलत पात्र र प्रवृत्तिलाई कारबाही गर्न राष्ट्रिय स्वतन्त्र पार्टीलाई एक सेकेन्ड पनि खर्च गर्न पर्दैन एक सेकेन्ड पनि लाग्दैन हामी कसैलाई पाल्नका लागि आएका होइनौ कसैको कुकर्मलाई भर्फेक गर्नका लागि आएका होइनौ हामी विधि र विधान अनुसार चल्दछौं तपाईले देख्नु होला कि हानाहान भयो झगडा पर्यो भन्ने समाचार त तपाई देख्नु भयो होला तर हानेर लाग्न पाएको छैन कारबाहीको सुरुवात भइसकेको पनि तपाईले देख्न जरुरी छ राष्ट्रिय स्वतन्त्र पार्टी फरक छ कसैले मुक्का हाने भने त्यसको मुक्काले अर्कोको नाक नसमाउन्जेलसम्म नाकसम्म नपुग्दै कारबाहीको पत्र गइसकेको हुन्छ त्यति छिटो हामी कारबाहीको अगाडि बढेका छौं भन्नुको अर्थ के भने राष्ट्रिय स्वतन्त्र पार्टी यस्ता किसिमका गतिविधिलाई कुनै पनि हालतमा स्वीकार गर्दैन तर यो समाजमा यस अगाडिका राजनीतिक अभ्यासमा कयौं साथीहरूले त्यस्तै राजनीति सिकेर आउनु भएको छ त्यही सिकेको त्यही जानेको त्यही ज्ञान त्यही सिप बोकेर रासोपामा आउने प्रयास गर्नुहुन्छ रासोपा सहँदैन रासोपा गुण्डा पाल्दैन रासोपा भ्रष्टाचारीहरूलाई पाल्दैन कसैलाई संरक्षण गर्दैन कसैले पनि गलत काम गरेको खण्डमा त्यसको संरक्षण दिन चाहे जतिसुकै महत्त्वपूर्ण होस् त्यसैले सुसंस्कृत राजनीतिको एउटा अभ्यासका रूपमा हामीले अगाडि बढ्नुपर्नेछ उपस्थित दाजुभाइ दिदीबहिनीहरू मलाई विश्वास छ यो साथ यो समर्थन तपाईँहरूले हामीलाई निरन्तर रूपमा दिइरहनु हुनेछ हाम्रो लागि एउटा चुनौतीको विषय बनेको छ धेरैले भन्नुहुन्छ कि यो आशा यो भरोसा र पार्टीको यो लोकप्रियतालाई चार वर्ष कसरी धान्नु होला भनेर मलाई धेरैले भन्नुहुन्छ अनि मैले भन्दै आएको छु इमानको कसीमा खरो उत्रिएपछि नेपाली जनताले सही के हो गलत के हो भन्ने कुरा आफै थाहा पाउनेछन् यतिखेर नेपाली जनतालाई हामीले दिने धेरै केही पनि छैन न हामी केन्द्रमा सरकारमा छौँ न हामी देशको बजेट यताउता गरेर तानथुन गरेर ठाउँ ठाउँमा लगेर बजेट ल्यायौँ नि भनेर निज दाँत देखाउन सक्ने अवस्थामा छौँ न हामी प्रदेशमा छौँ न स्थानीय निकायमा कोही हाम्रो प्रतिनिधि नै हुनुहुन्छ हामीसँग के छ त हामीसँग यो देशको भविष्य बदल्न सक्ने आँट छ साहस छ भिजन छ दक्षता क्षमता छ एक सा एक इमान्दार मानिसहरू छन् यो मुलुकलाई परिवर्तनको जबरजस्त युगमा लिएर जान सक्ने साहस हिम्मत साथ भरोसा छ त्यति साहस आँट र भरोसामा हामी यो यात्रामा हिँडेका छौँ राष्ट्रिय स्वतन्त्र पार्टी कुनै दलको पछि लाग्नुपर्ने पार्टी होइन विभिन्न दलका आफ्ना मुद्दाहरू होलान् उहाँहरूका आफ्ना बार्गेनिङहरू होलान् उहाँहरूको आफ्नो कुरा मिलाउनु पर्ने कुरा होला हामीलाई कसैसँग मिल्नुपर्ने आवश्यकता छैन नेपाली जनताको भारी नेपाली जनताले दिएको जिम्मेवारीको भारी बाहेक हामीले कुनै दलको व्यक्तिको भारी बोक्नु पर्दैन यहाँहरू ढुक्क हुनुभयो हुन्छ हामीलाई कसैको भारी बोक्न जरुरी छैन हामी आफ्ना मुद्दाहरूमा अगाडि बढिरहेका छौँ तर मलाई कहिलेकाहीँ अचम्म लाग्छ यी दलहरू जो एकअर्काको अनुहार हेर्न मान्दैनथे एकअर्कासँग महिनौसम्म बोलचाल गर्दैनथे मुन्टो भटारेर हिँड्थे भेटघाट त पर जाओस् हाई हेलो नमस्तेसम्म गर्दैनथे अङ्कमालको त पुरै भएन राष्ट्रिय स्वतन्त्र पार्टी आएपछि यी बेला बेलामा भेटिरहन्छन् चोचोमोचो मिलाइरहन्छन् कुरा मिलाइरहन्छन् खबर गर्दैनन् एक्लै एक्लै बस्छन् केही त पक्कै छ केही त पक्कै छ त्यो जेसुकै होस् हामीले कुनै पनि राजनीतिक दलका पुराना फोहोरहरूलाई त्यो भारीलाई बोक्नुपर्ने आवश्यकता छैन कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको छानबिन होस् सरकारले सुरुवात गरेको छ सङ्केत देखिएको छ तर मैले केही दिन अगाडि भने जस्तै सुरुवात गर्दै छाड्दै गिजोल्दै छाड्दै गिजोल्दै छाड्दै गर्ने काम सरकारले नगरोस् हामी चेतावनी पनि दिइरहेका छौँ खबरदारी पनि गरिरहेका छौँ तर कुनै पनि कालखण्डमा सुरुवात गरेको कामको यदि अन्त्यसम्म सरकार पुग्छ जरोसम्म सरकार पुग्छ भने हामीलाई विरोधका लागि विरोध गर्नुपर्ने केही पनि आवश्यकता छैन हामी हेरिरहेका छौँ नजिकबाट सुन काण्ड क्विन्टलका क्विन्टल सुन आएको जुन विषय छ हामीले भन्यौँ सरकारले चित्तबुझ्दो जवाब दिनुपर्ने भयो सरकारले चित्तबुझ्दो जवाब दिएन भने हामी त्यसमा कुन ढङ्गले प्रतिकार गर्छौँ त्यसको लागि हामी कुरेर बसिरहेका छौँ हामी हेरिरहेका छौँ नजिकबाट सरकारलाई आश्चर्य लाग्दो कुरा छ जुन भारी बोकेको ट्याक्सी बाटोमा समाइयो त्यो ट्याक्सीले
त्यो सुन्दा आफ्नो मालिक सम्म लड्थ्यो होला त्यो गन्तव्यमा कहीं जाँदै थियो होला जसले सूचना दियो त्यो सूचना दिने मान्छेले ट्याक्सी चाहिँ त्यसम्म गएको छ है बाटो सम्म मात्र छ त्यो भन्दा बढी सूचना दिन्न भनेर त पक्कै पनि भागेन होला यहाँबाट सुनाएको छ यहाँबाट त्यहाँ जान्छ त्यसरी लान्छ त्यसले त्यहाँ पुर्याउँछ त भनेको होला सूचना दिनेले चुसुक्क यति मात्र सूचना दिएर त भाग्दैन होला भनेपछि बीच बाटोमा सम्मको खबर पाउनेले भरिया समाउन सक्नेले मालिक सम्म किन पुगेन होला हामी मालिक पुरेर बसेका छौ हामी मालिक हेर्न बसेका छौ पुरेर बसेका छौ के सुनको मालिक चाहिँ को रहेछ त्यो मालिक सम्म पुगोस् जुन ढंगले सुन आएको छ त्यो हेर्दा त मालिक सानोतिनो मालिक त होइन धेरै ठूलो मालिक जस्तो लागेको छ अब यो धेरै ठूलो मालिक देख्ने बित्तिकै फेरि अर्को फाइल खोल्नतिर लाग्ने हो कि मलाई कता कता शंका आएको छ भन्नलाई चाहिँ हामीले ललिता निवास पनि खोल्यौ हामीले सुनकाण्ड पनि खोल्यौ हामीले नक्कली भुटानी शरणार्थी पनि खोल्यौ भन्ने अनि खोल्नको लागि खोल्ने अनि फाइलका दुई चारवटा पन्ना मात्र खोल्ने पछिल्लो पन्नासम्म नपुग्ने काम त कतै सरकारले गरिरहेको छैन खबरदार राष्ट्रिय स्वतन्त्र पार्टी नजिकबाट सबै चिज हेरिरहेको छ र कुनै पनि काण्डको जरासम्म नपुग्नेलसम्म संसदमा पनि थरो रूपमा उपस्थित हुन्छ आवश्यक परे जनमानसमा पनि खरो रूपमा उपस्थित हुन्छ त्यसकारणले कुनै पनि दलले कुनै पनि किसिमका क्रियाकलाप गरेर यी कुराहरूलाई रोक्ने अथवा विषयान्तर गर्ने काम नगरौँ अहिले सरकारले गर्न सकेको रहेछ राम्रै गरेछ भने सरकारलाई धन्यवाद दिनको लागि हामी तयार भएर बसेका छौँ तर गर्न सकेनछ भने पनि नेपाली जनताले 2084मा हामीलाई कम्तीमा त्यति ठाउँसम्म पुर्याउन् जहाँ पुगेर हामीले एकल सरकार बनाउन सकौँ हाम्रो नेतृत्वको सरकार बन्न सकोस् र त्यस पछाडि बचाउनु पर्ने लुकाउनु पर्ने न कोही मान्छे हामीसँग छन् न कुनै काण्ड हामीसँग छ हरेक मान्छे र हरेक काण्डको गहिराईसम्म पुग्ने क्षमता बोकेर आउँछ अहिले सरकारले चालेको भ्रष्टाचार विरोधी अभियान ठगी विरोधी अभियान जो संगठित अपराधहरू देशमा जनतालाई चुस्ने राज्यलाई चुस्ने भइराखेका छ त्यस सन्दर्भमा चालिएको अभियानलाई सबैको सहयोगको अपेक्षा गर्छु आम जनताको समर्थन छ देखिएकै छ युवाहरू त उत्साहित भएर अब देशमा केही हुन्छ भनेर आशावादी बनेका छन् र समाजमा एउटा आशा पैदा भएको छ त्यो धेरै राम्रो पक्ष हो तर कता कता यसले चाहिँ कसलाई तान्ने हो भनेर अनि विभिन्न त्यान्द्रहरू जोडेकाहरू कराउँछन् भने त्यसप्रति हामी सचेत हुनुपर्छ त्यसले सरकारको यो दिशालाई विश्राम दिँदैन कसैले नसोचे हुन्छ भ्रष्टाचार विरोधी अभियान व्यथिति विरोधी अभियान ठगी विरोधी अभियानलाई हामीले रोक्न सक्दैनौँ त्यो कृपा कसैप्रति हामी गर्न सक्दैनौँ जुनसुकै राजनीतिक पार्टीको होस् जुनसुकै परिवार र घरानाको होस् जुनसुकैको नाता सम्बन्ध होस् जुनसुकैको साथी सङ्गी होस् जुनसुकैले पैसा दिएर आफ्नो धानिएको होस् ती कसैसँग सरकारलाई मतलब छैन जो अनुसन्धानको आधारमा दोषी देखिन्छ अपराधी देखिन्छ उनीहरूलाई कानुनको दायरामा ल्याइनेछ जो निर्दोष छ उनीहरूलाई शिर ठाडो पारेर यो देशमा बाँच्ने स्वतन्त्र नागरिकको बाँच्ने हामी अवसर दिनेछौँ हामी निर्देशको सम्मानमा कहीँ आँच नआओस् निर्दोषलाई कसैले तान्ने काम नहोस् हाम्रो साथ हाम्रा त दिन आए यो देशमा सङ्घर्ष गरेर यो परिवर्तन ल्याएको त बल्ल हामीले आनन्दको सास फेर्न पायौँ भने वातावरण ती सारा जनता जो निर्दोष छन् ती सारा नागरिक समाज जो निर्दोष छन् ती सारा कर्मचारी वा सुरक्षाकर्मी वा राजनीतिक पार्टीका नेताहरू जो निर्दोष छन् तिनलाई अवसर दिनुपर्छ त्यो अवसर दिनुपर्छ हामीले तर जो दोषी छन् तिनले त सजाय पाउनै पर्छ जो अपराधी छन् तिनले त सजाय पाउनै पर्छ यो समृद्धिको यात्रालाई अब पनि रोकिरहने हो भने देशमा गम्भीर कत्यावरोधको स्थिति पैदा हुन्छ र त्यसले देशलाई राम्रो गर्दैन अराजकता र असफलताको दिशातिर हाम्रो देशलाई लैजान्छ त्यो अवसर अब हामीलाई छैन अब एक दुई वर्ष हेर्दै जाउँ त भन्ने अवसर छैन हामीले सुशासन स्थापित गर्न प्रभावकारी कदम चाल्नै पर्छ जो सुरुवात गरिएको छ त्यसलाई टुङ्गोमा पुर्याउनै पर्छ र नेपाललाई समृद्धिको यात्रामा फड्को मार्नै पर्छ त्यसको निम्ति सबैलाई म सहयोगको निम्ति अपिल पनि गर्न चाहन्छु र यो शहीदहरूले हामीलाई त्यही चेतना दियोस्
यो शहीद स्मारकमा आउँदाखेरि हामीलाई सब सबैलाई चिमोट होस्। राजनीतिक परिवर्तनलाई रक्षा गर्ने हो भने, यसलाई बलियो बनाउने हो भने हामीले सामाजिक आर्थिक रूपान्तरण गर्नै पर्छ, समृद्धिको यात्रामा गर्नै पर्छ, त्यसको निम्ति सुशासन स्थापित गर्नै पर्छ। त्यसो भएपछि मात्रै शहीदप्रति श्रद्धा श्रद्धाञ्जली हुन्छ र यस्ता स्मारकहरूले हामीलाई त्यो दिशातिर अगाडि बढ्न प्रेरित गरिरहोस्, हामीलाई घचघचाइरहोस्। त्यस्तो महान काम तपाईँहरूले यो केन्द्र बनाएर यो स्मारक बनाएर गर्नुभएको छ, त्यसको निम्ति फेरि एकपटक आभार व्यक्त गर्दै धन्यवाद दिँदै र आज घोषणा हुन लागेका हाम्रा हरित स्वयंसेवकहरूलाई बधाई दिँदै, तपाईँहरूलाई शुभकामना पनि दिँदै र आज सम्मानित हुनुहुने सबै अभियन्ता वा सहयोगीहरूलाई पनि बधाई दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।